नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई श्लोक सेवा ज्ञान युट्युब च्यानलमा। आज मैले लिम्बू जाति विशेष सामान्य ज्ञान लिएर उपस्थित भएको छु। यसरी मैले जाति विशेष सामग्री किन प्रस्तुत गरिरहेको छु भन्दाखेरि तपाईँलाई दोहोरो फाइदा हुन्छ। एउटा त तपाईँहरूलाई जिकेमा त यसले सहयोग गर्छ नै, होइन, फर्स्ट पेपरको इक्जाम दिँदाखेरि यसले सहयोग गर्छ नै, र साथसाथै रिटर्न पेपरको इक्जाम दिँदाखेरि कुनै एउटा जातिको बारेमा लेख्नुहोस् भनेर आएको खण्डमा पनि तपाईँहरूले चाहिँ लेख्न सजिलो हुन्छ। जस्तो कि लिम्बू जातिको बारेमा लेख्नुहोस् भनेर आएको खण्डमा लिम्बू जातिहरूले जन्ती जाँदा र मलामी अगाडि बन्दुक पड्काउने चलन रहेको छ, र लिम्बू जातिहरूले शपथ खाँदाखेरि डुबो र ढुङ्गो साथमा लिएर खाने गर्दछन्। यसरी चाहिँ पोइन्ट वाइज रूपमा चाहिँ तपाईँले लेख्न सजिलो हुन्छ। त्यसकारण मैले यो सबै सामग्रीहरू चाहिँ एकै ठाउँमा ल्याएर उपस्थित भएको छु, र तपाईँले भिडियो अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला। र यदि तपाईँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। र यदि तपाईँहरूले पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ भने छेउमा भएको बेल आइकनलाई चाहिँ क्लिक गरेर नोटिफिकेसन इनेबल गर्न सक्नुहुन्छ, जसले गर्दा लोकसेवा ज्ञान युट्युब च्यानलले योभन्दा पछि अपलोड गरेका भिडियोहरूको चाहिँ नोटिफिकेसन तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र अब जो आजको विषयतर्फ, विवाहमा जन्ती जाँदा र मर्दा मलामी अगाडि बन्दुक पड्काउने चलन कुन जातिमा रहेको छ? लिम्बू जातिमा रहेको छ। लिम्बू जातिहरूले विवाह गर्दा र मलामी अगाडि चाहिँ के गर्ने गर्छन् त? बन्दुक पड्काउने गर्छन्। त्यसै गरी लिम्बू जातिले वर्षको एक पटक गर्ने पितृपूजालाई के भनिन्छ? तोङसिङ भनिन्छ। शपथ खाँदाखेरि लिम्बूहरूले दुबो र ढुङ्गो साथमा लिएर खान्छन्, है त? शपथ खाँदा दुबो र ढुङ्गा साथमा लिएर खाने जातिको हुनु त लिम्बू जाति हो। लिम्बूहरू बसोबास गर्ने क्षेत्रलाई के भनिन्छ? लिम्बुवान। जस्तै थारूहरू बसोबास गर्ने क्षेत्रलाई थारूवान भने, जस्तै लिम्बूहरू बसोबास गर्ने क्षेत्रलाई चाहिँ के भनिन्छ त? लिम्बुवान भनेर भनिन्छ। लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? लिम्बू जातिको पुरोहितलाई फेदाङ्वा, साम्बा अथवा घेमा भनिन्छ। घेमा चाहिँ केलाई भनिन्छ त? लिम्बू जातिको स्त्री पुरोहितलाई चाहिँ घेमा भनेर भनिन्छ। मृतकको शुद्ध्याई गर्दा चौतारो बनाउने चलन कुन जातिमा रहेको छ? लिम्बू जातिमा रहेको छ। लिम्बू जातिको इष्टदेवीलाई के भनिन्छ? इमासङ। इमासङ लिम्बू जातिको इष्टदेवी, र लिम्बू जातिले आफ्नो पूर्वज कसलाई मान्छन्? पारुहाङ र सुम्निमालाई। पारुहाङ भनेको शिव, सुम्निमा भनेको पार्वती। शिव र पार्वतीलाई चाहिँ उनीहरूले के भन्छन्? आफ्नो पूर्वज मान्दछन्। लिम्बू भाषाको प्रथम टेलिचलचित्र कुन हो? तखेवा। तखेवा लिम्बू भाषाको प्रथम टेलिचलचित्र हो भने लिम्बू भाषाको प्रथम चलचित्र चाहिँ कुन हो त? नुमाफुङ। चलचित्र र टेलिचलचित्रमा चाहिँ नझुकिने होला। लिम्बू भाषाको पहिलो टेलिचलचित्र चाहिँ तखेवा हो भने लिम्बू भाषाको पहिलो चलचित्र चाहिँ कुन हो त? नुमाफुङ। लिम्बू जातिहरूको बसोबास कहाँ रहेको छ? इलाम, ताप्लेजुङ, पाँचथर, धनकुटा, तेह्रथुम लगायतका जिल्लाहरूमा चाहिँ बसोबास रहेको छ। लिम्बू जातिहरूले शिव पार्वतीलाई के को रूपमा पूजा गर्ने गर्छन्? पारुहाङ र सुम्निमाको रूपमा पूजा गर्ने गर्छन्। लिम्बू जाति कुन समूहमा पर्छ? सुविधाबाट वञ्चित समूहमा पर्छ। च्याम्रुङ नाच र धान नाचलाई पर्वको रूपमा मनाउने जाति कुन हो? लिम्बू जाति हो। लिम्बू भाषाको लिपि कुन हो? सृजङ्गा। सृजङ्गा कुन भाषाको लिपि हो त? लिम्बू भाषाको लिपि। लिम्बू भाषाको पहिलो उपन्यास कुन हो? थाथामा। थाथामा लिम्बू भाषाको पहिलो उपन्यास हो। लिम्बू जातिको प्रमुखलाई, यानि कि लिम्बू जातिको नाइकेलाई के भनिन्छ त? सुब्बा भनेर भनिन्छ। धान नाच कुन जातिसँग सम्बन्धित छ? लिम्बू जातिसँग सम्बन्धित छ। त्यसै गरी लिम्बूहरूको मुख्य नाच चाहिँ कुन हो? धान नाच हो। लिम्बू जातिले कसको पूजा गर्छन्? धनुधारी किरातेश्वर महादेवको पूजा गर्छन्। र लिम्बू जातिहरू के गर्न दक्ष मानिन्छन्? धनु बाण चलाउन दक्ष मानिन्छन्। किपट भूमि व्यवस्था कुन जातिसँग सम्बन्धित थियो? लिम्बू जातिहरूसँग सम्बन्धित थियो। र सुनौली रूपौली प्रथा कुन जातिमा प्रचलित छ? लिम्बू जातिमा प्रचलित छ। लिम्बू जातिको धान नाचलाई चाहिँ अर्को के नामले चिनिन्छ? एलाङमा। एलाङमा नाच कुन जातिसँग सम्बन्धित छ भनेर सोध्यो भने लिम्बू जातिसँग सम्बन्धित छ, किनकि लिम्बू जातिको धान नाचलाई चाहिँ अर्को नाम के नामले चिनिन्छ त? एलाङमा नामले चिनिन्छ। धान नाचमा गाइने जुहारी गीतलाई के भनिन्छ? पालम भनिन्छ। लिम्बूहरूले धान नाच नाच्दाखेरि गाइने जुहारी गीतलाई पालम भनिन्छ। लिम्बू जातिले पाथिफरा हिमाल, जालपा देवी, पञ्चकन्या, सप्तकन्या र सप्तकोशीको पूजा गर्ने गर्दछन्। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला, साथै लाइक र सेयर पनि गर्नुहोला।